नमस्कार। प्रतिनिधि सभा सदस्य एवं प्रदेश सभा सदस्य निर्वाचन 2080 को जुन मंग्सिर 4 गते हुन गइरहेको निर्वाचनमा यहाँहरुको क्षेत्रबाट असल योग्य इमानदार र समग्र राष्ट्रलाई प्रथम स्थानमा राखेर काम गर्ने नेतृत्व गर्ने व्यक्तिलाई आफ्नो अमूल्य मत दिन हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। आज हामीले राम्रो व्यक्ति एउटा असल व्यक्ति र सक्षम व्यक्तिलाई मतदान गर्यो भने भोलिका दिनमा हाम्रो समाज हाम्रो राष्ट्र र हरेक क्षेत्रलाई सही बाटोमा निर्देशित गर्नका निमित्त बढी महत्त्वपूर्ण त्यो व्यक्तिले दिनेछ जस्तो व्यक्ति आज हामी छान्छौँ। जुन व्यक्तिले आज हाम्रो देश हाम्रो समाज र हाम्रो इतिहास समग्रलाई चाहिँले प्रथम मानेर काम गर्नेछ। हामी आज समाजमा विभिन्न ठाउँमा नेतृत्व ठिक भएन यस्तो ठिक भएन किन भन्छौँ त त्यो भन्नुभन्दा पूर्व आज हामीले विशेष गरी सोच्ने समय भनेको नै यही हो। अब सही निर्णय लिएर सही व्यक्तिलाई मतदान गर्ने समय अवस्था हाम्रो नजिक आइरहेको छ। यसर्थमा यो समय अवस्थालाई महत्त्वपूर्ण ठानेर एउटा योग्य व्यक्तिलाई तपाईँले मत दिनुहोस् र त्यो व्यक्ति जित्नेछ र त्यो व्यक्तिले आज समाजलाई राम्रो दिशातर्फ केन्द्रित गर्नका लागि ठुलो भूमिका खेल्नेछ भन्दै मैले यहाँहरू सबैलाई पुनः पनि मङ्सिर 4 गते हुने गइरहेको निर्वाचनमा सबै सहभागिता रहनुहोस्। सबै सहभागी भएर राम्रो व्यक्तिलाई इमान्दार व्यक्तिलाई समाजको असल नेतृत्वकर्तालाई भोट दिएर जिताइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।